पदबाट माग हुँदैमा राजीनामा नदिने प्रधान न्यायाधीश राणाको अडान, महाअभियोगको सामना गर्न तयार रहेको प्रतिक्रिया। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिने अडान व्यक्त गरेका छन्। मंगलबार सर्वोच्चका न्यायाधीशसँगको भेटका क्रममा उनले आफूले कसैको दबावमा राजीनामा नदिने बताएका हुन्। आफू संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीश बनेको भन्दै उनले सडकबाट राजीनामा माग्दैमा आफू त्यसको निम्ति तयार नहुने उल्लेख गरेका हुन्। नेपाल बार एसोसिएसन तथा पूर्व प्रधान न्यायाधीश लगायतबाट राजीनामा माग गरे पनि राणाले आफू संवैधानिक प्रक्रिया बाहेकबाट बाहिर नजाने उल्लेख गरेका हुन्। प्रधान न्यायाधीश जबराले आफू संविधानको प्रक्रियाबाट आएको र त्यही संविधानको प्रक्रियाबाट मात्रै आफू जाने पनि बताएका छन्। उनले आफूलाई हटाउने हो भने महाभियोग प्रक्रिया मात्रै भएको संकेत गरेका हुन्। कसैको दबाव र प्रभावमा पदत्याग नगर्ने र न्यायपालिकालाई लथालिङ्ग पारेर नजाने अडान उनको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीमण्डलमा जबराले भाग खोजेको आरोप लागेपछि राणा विवादमा तानिएका छन्। विवादकै कारण मन्त्री नियुक्त भएपछि जबराका नातेदार गजेन्द्र हमालले राजीनामा दिएका थिए। ओम प्रकाश मिश्र सेवानिवृत्त भएपछि 2075 पुसमा चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश बनेका थिए। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध प्रतिनिधि सभामा दर्ता भएको महाभियोग प्रस्तावलाई अघि नबढाउन तथा उनलाई काममा फर्काउन वैशाख 2074 मा आदेश दिएपछि जबरा चर्चामा आएका थिए। प्रधान न्यायाधीशलाई राजीनामा गर्न चौतर्फी दबाव, राजीनामा नगरे नेपाल बारले राजीनामा गर्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पदबाट तत्काल राजीनामा नदिए नेपाल बार एसोसिएसनले आन्दोलन गर्ने भएको छ। बारको मंगलबार बसेको सल्लाहकार समितिको बैठक पछि यस्तो निष्कर्ष निकालेको हो। सल्लाहकार समितिको बैठकबाट बाहिरिने क्रममा बारका पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले प्रधान न्यायाधीश जबराले राजीनामा नदिए देशव्यापी आन्दोलन गर्ने बताए। बारको सल्लाहकारको बैठकमा ऐतिहासिक एकता कायम भएको छ। नम्बर 1, त्यो ऐतिहासिक एकता भनेको आज बोल्ने अहिलेसम्मका 37 जना मध्ये 36 जनाले, एकजनाको नसोध्नुहोस् म भन्दिनँ कहिले पनि, त्यो विचार हो है। 36 जनाले वर्तमान प्रधान न्यायाधीशले संवैधानिक दायित्व पुरा गर्न सक्नु भएन। उहाँको कार्यकालमा न्यायिक विचलन आयो। उहाँले आफ्ना सहकर्मीहरूको पनि विश्वास जित्न सक्नु भएन। न्यायपालिकाको गरिमा र प्रतिष्ठा पनि उहाँले गिराउनु भयो। त्यसैले उहाँको निरन्तरताले न्यायपालिकाको गरिमा र प्रतिष्ठा झन खस्किने हुनाले उहाँले अविलम्ब राजीनामा गर्नुपर्छ भन्ने सल्लाहकारको बैठकमा 99.5% को सुझाव त्यो रह्यो। अब कार्य समिति बसेर निर्णय गर्छ र नेपाल बारको त्यो सुझावका आधारमा उहाँले अविलम्ब राजीनामा गर्नु भएन भने देशव्यापी रूपमा आन्दोलन गर्नुपर्छ भन्ने 99.5% सल्लाहकारको सल्लाह रहेको छ। यति हो कुरा। सल्लाहकार समितिमा रहेका 38 जना मध्ये 36 जनाले जबराको राजीनामा मागेका हुन्। यस्तै बारका पूर्व अध्यक्ष शम्भु थापाले जबराले प्रधान न्यायाधीश पदबाट राजीनामा नदिए बहस समेत रोक्ने निर्णय भएको बताए। होइन, यो सल्लाह होइन, सम्पूर्ण कानुन व्यवसायीहरूको एउटै मत बनिसकेको छ। हेर्नुहोस्, यसमा अहिले कुनै राजनीतिक गन्ध पनि छैन। हामीले प्रधान न्यायाधीशले न्याय प्रशासनमा सम्पादन गरेका कुराहरू न्यायसम्मत भएनन्, न्याय प्रशासन उपयुक्त भएनन् भनेर उहाँको कार्यक्षमताको विषयमा हामीहरूले छलफल गरेर निष्कर्ष निकालेर संविधानमा स्वत आफै हट्ने व्यवस्था चाहिँ राजीनामा दिएर जानेछ होइन। अहिलेको प्रधान न्यायाधीश अब फेरि बसिरहँदाखेरिको अवस्थामा न्याय सम्पादनमा गम्भीर छेदविच्छेद हुने होइन र गम्भीर तपाईँको चाहिँ दिशाबाट न्याय चाहिँ विचलित हुने अवस्थामा सबै कानुन व्यवसायीहरू पुग्नु भएको छ। अब त्यहाँ चाहिँ यो नेपाल बार सल्लाहकारहरूको करिब सबैको भन्नुहोस् होइन, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ। अब प्रधान न्यायाधीशले यदि राजीनामा दिनु भएन भने के गर्ने भन्ने कुरो त्यहाँ अब धेरै एङ्गलमा चाहिँ प्रोग्रामहरू तय गर्ने पर्छ भन्ने कुरो छ। सम्भवतः अब नेपाल बारले पनि कार्यक्रम ल्याउँछ। अब यो सल्लाहकारको मिटिङ टाकिसकेपछि र एउटा एकदम युनानिमस कुरो आएको, अब प्रधान न्यायाधीशको हैसियतले बस्न मिल्दैन, उहाँले पद छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने कुरोमा सबैको सहमत भएको छ। त्यो अनुसारको सल्लाह भएको छ। अब कार्यक्रम तय गर्ने कुरोमा कसैले चाहिँ इजलास बहिष्कार गर्ने, अब बहस गर्न नजाने होइन, कसैले अझ त्योभन्दा नरम गर्ने कि होइन, अनि यसलाई फेरि पहिलो चरणमा चाहिँ सर्वोच्चमा मात्रै गर्ने कि यसलाई देशव्यापी कसरी लाने,
त्यो बारेमा चाहिँ छलफल हुनेछ। त्यसले मलाई लाग्छ अब यो सल्लाहकारको बैठक सिद्धिएपछि अब नेपाल बारले चाहिँ निर्णय गर्छ। बुधबारदेखि कानून व्यवसायीहरूले सर्वोच्च अदालतमा बहस नगर्ने भएका हुन्। प्रधान न्यायाधीश जवराले राजीनामा दिनुपर्ने र उनले गरेका गलत कामको छानबिन हुनुपर्नेमा सल्लाहकार समिति एक मत देखिएको छ। बारको सल्लाहकार समितिमा पूर्व अध्यक्ष, उपाध्यक्ष र महासचिव रहेका छन्। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीले दिएको प्रतिवेदनले न्यायालयमा बिचौलिया रहेको औलाएको भन्दै थापाले त्यसलाई कार्यान्वयन नगरी रोक्न स्वयं प्रधान न्यायाधीश जवरा सक्रिय रहेको आरोप सल्लाहकार परिषदको छ। न्यायालयको क्षति रोक्न प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्ने वरिष्ठ अधिवक्ताहरूको भनाई। न्यायालयको गरिमा रक्षा गर्न नसकेको आरोप। संविधानविद भीमार्जुन आचार्यले न्यायालयलाई बढी क्षति हुन नदिनका लागि प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जवराले राजीनामा दिनुपर्ने बताएका छन्। मंगलबार नेपाल पत्रकार महासंघले समसामयिक विषयमा आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै संविधानविद आचार्यले प्रधान न्यायाधीश जवरालाई सुध्रिनका लागि पटक पटक मौकी दिँदा पनि नसुध्रेको भन्दै न्यायालयमा हुने क्षति नियन्त्रणका लागि प्रधान न्यायाधीशले मार्ग प्रशस्त गर्नुपर्ने आचार्यले बताएका हुन्। न्यायालयमा अहिलेको जस्तो विकृति, भ्रष्टाचार र अनियमितता यसअघि कहिले नभएको उनको भनाइ छ। प्रधान न्यायाधीशले न्यायालयमा गुटबन्दी गर्ने, स्वार्थका मुद्दा आफैले हेर्ने लगायतका काम गरेको उनले बताए। यति ठुलो विकृति, यति ठुलो करप्सन, यति ठुलो अनियमितता नेपालको न्यायालयमा योभन्दा पहिले कहिले पनि भएको थिएन। अहिले झन् उनको नेतृत्वमा चाहिँ न्यायालयमा छ। एउटा होइन, यहाँ दर्जनौं घटनाहरू। अब त्यो 3-3.5 वर्षको समय उनको लागि जुन उनले प्रयोग गरेको करिब 3 वर्ष चाहिँ त्यो चान्चुने समय होइन। त्यो भनेको उनले केही गर्न चाहेको भए, उहाँले न्यायालयमा केही सुधार गर्न चाहेको भए, उहाँ साँच्चै एउटा न्यायप्रति कमिटेड, भ्यालुप्रति कमिटेड मान्छे भएको भए उहाँले गरेर देखाउन सक्ने उहाँसँग पर्याप्त समय थियो। त्यो केही पनि गरिएन। न्यायालयमा देखिने गरी गुटबन्दीलाई त्यहाँ एउटा प्रशय दिने कामहरू गर्यो। गुटबन्दी कसरी भयो भने अब आफ्नो स्वार्थको मुद्दा चाहिँ उहाँले अमुक इजलासमा उहाँले तोक्न थाल्नुभयो। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले प्रधान न्यायाधीश जवराले न्यायपालिकालाई ठिक ढंगले सञ्चालन गर्न नसकेको बताए। उनले प्रधान न्यायाधीश राजनैतिक दल र दलको नेताको भूमिकामा गई कार्यकारी पदमा भाग खोज्ने र नियुक्त गर्न थालेकोले दलको नेतालाई प्रधान न्यायाधीश बन्न दिने कि नदिने पनि प्रश्न गरे। प्रधान न्यायाधीशले वरिष्ठ न्यायाधीशलाई बाइपास गर्ने, पेशी व्यवस्थापनमा गडबड गर्ने लगायतका काम गरेको उनको जिकिर छ। यो बेन्च गठन गर्ने बेलामा यो त पोलिटिकल इस्युमा भयो। त्यो अहिले चाहिँ बेसिकल्ली के छ भने काठमाडौँमा जग्गा महँगो भयो नि, त्यो सम्पत्तिसँग सम्बन्धित मुद्दाहरू छ कि यति धेरै बार्गेन गरिरहेको छ। कसरी बार्गेन गरिरहेको छ भने अब बिचौलियाहरू तयार छ, ऊ गएर ल यसले यति पैसा दिएको छ, त्योभन्दा तैँले बढी दिन्छ दिनुहोस्, ल हेर्नुहोस् अब बढी बढाऊ। मानव अधिकार कर्मी मोहना अन्सारीले न्यायपालिकाको गरिमाको रक्षा गर्न नसक्ने नेतृत्वले बाटो खोलिदिनुपर्ने बताइन्। त्यस्तो नेतृत्वले बाटो खोल्नु उसको दायित्व भएको उनको भनाइ छ। न्यायपालिकाले यदि न्यायपालिकाको नेतृत्वले त्यो न्यायपालिकाको गरिमाको रक्षा गर्न सक्दैन भने सायद बाटो खोल्ने उसको आफ्नो पनि दायित्व होला। आफूले पनि त्यो बाटो खोलिदिनुपर्छ र कसरी हुन्छ त्यो न्यायपालिकाको लागि उपयुक्त हुन्छ जस्तो लागिरहेको छ। र अहिलेको विवादको धेरै मान्छेहरूले यो परमादेशबाट जन्मिएको होला, तर उसले त आफ्नो जब गरेको थियो नि। यहाँ कहाँ रिले भयो, कहाँनिर रिले भयो होला। हिस्टोरिकली तपाईँहरूले खोज्दै जानुभयो भने धेरै उसमा रिले होला। तर एउटा कुराको विवाद उठ्यो, त्यो कुराको अन्त्य भयो, त्यसपछि जन्मेको विवादको रेस्पोन्स त उसले आफै लिनुपर्छ होला। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टले मन्त्री बार्गेनिङ गरेर फैसला गर्न प्रधान न्यायाधीशलाई ठाउँ दिने राजनैतिक दल र नेताहरूमाथि पनि प्रश्न उठाउनु पर्ने धारणा राखे। प्रणाली जोगाउने हो भने चाहिँ धेरै कुराहरू सँगसँगै जोडेर आउनुपर्छ। हामीले एउटा इन्डिभिजुअललाई एउटा उसले मन्त्री जेठानलाई बनाए बापत हो भने बनाइदिने पनि यसमा दोषी हुने कि नहुने, कति अंशमा दोषी हुने कि नहुने, होइन बनाएको किन हटाएको किन, यो जवाब त ट्रान्सपेरेन्ट हुनु पऱ्यो नि। खोइ त बोल्नु भने यो कारणले गर्दाखेरि उहाँलाई हटाइयो अथवा राजीनामा दिन लगाइयो भन्ने कुरा त कहीँ पनि आएन। इन्टरनल पार्टीको प्रेसरले गरियो भन्यो भने यहाँनिर त प्रधान न्यायाधीशको त भएन। उहाँले भाग मागेकै छैन र उनको कोटाबाट गरेकै होइन त भन्नुभएको छ त एकदम सत्तारूढ नेताहरूले। त्यस कारण त्यसलाई त विश्वास गर्नु पऱ्यो नि हामीले। घरिघरि मन लाग्यो कि विश्वास त गर्नु पऱ्यो।
होइन भने उहाँले किन ढाँटेको उहाँमाथि पनि प्रश्न हुन्छ कि हुँदैन। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा किन आवश्यक छ भन्ने सम्बन्धमा स्पष्ट पार्न नेपाल बार एसोसिएसनले श्वेत पत्र जारी गर्नुपर्ने बताए। नेपाल बार एसोसिएसनले एउटा श्वेत पत्र ल्याउनु पर्यो, चोलेन्द्र शमशेर चाहिँ किन हट्न पर्छ, किन उनले न्यायपालिकालाई खराब गरे, किन उनको विकल्प जरुरी छ र यसबाट कसरी न्यायपालिका अगाडि जान्छ, संस्थागत रूपमा नेपाल बार एसोसिएसनले श्वेत पत्र जारी गरोस् र त्यसले थप जनमत बनाउन, जनतालाई कन्भिन्स गर्न र जनतालाई विश्वासमा लिन मद्दत पुग्छ र हामी जस्ता संस्थाहरूलाई आन्दोलित हुन बल पुग्छ। छलफलमा सहभागीहरूले संसदमा छलफल हुनुपर्ने र संसदलाई सुचारू गर्नुपर्नेमा जोड दिए। संसदलाई सुचारू गर्नका निम्ति सभामुखको भूमिका प्रमुख रहेको उल्लेख गर्दै सभामुख र प्रतिपक्षको सम्बन्ध सुधारका निम्ति पत्रकार महासंघ, नागरिक समाज लगायतले समेत भूमिका खेल्नुपर्ने उनीहरूको भनाइ थियो। परमादेश जारी गर्ने 5 जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। अदालतलाई निर्विवाद बनाउनु पर्नेमा जोड। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने 5 जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले तत्काल राजीनामा दिनुपर्ने विषयमा बहस केन्द्रित भइरहँदा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिने सर्वोच्च अदालतका न्यायाधीशहरू सबैले सामूहिक रूपमा राजीनामा दिन उपयुक्त हुने धारणा राखेका हुन्। मंगलबार पार्टी केन्द्रित कार्यालय थापाथलीबाट देशभरका पार्टीको पालिका अधिवेशनको भर्चुअली उद्घाटन गर्दै उनले प्रधान न्यायाधीश जवराप्रति लक्षित गर्दै 5 जनाले परमादेश जारी गर्ने तर 1 जनाले मात्रै किन राजीनामा दिनुपर्ने भनी प्रश्न समेत गरे। मैले राज्यका अङ्ग र निकायहरू मर्यादित हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्नुपर्छ, आफ्नो आफ्नो जिम्मेवारीको भूमिका लोकतन्त्रको लागि, संविधानको रक्षाका लागि, संविधानको कार्यान्वयनका लागि, संविधानको सही प्रयोग र सम्मानित अदालतले हेर्ने भनेको संविधानको सही प्रयोग भइरहेको छ कि छैन त्यसको समुचित व्याख्या गर्ने हो। संविधानमै नभएका कुरा, दुनियाँमै कहीँ नभएको कुरा, दुनियाँको संविधानमा नभएको कुरा, सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ? आज सर्वोच्च अदालतमा आफै देखिएको छ तमासा। श्रीमान न्यायाधीशहरू उहाँहरू आफै कसले के गरेको थियो अलिकति उधिन्न थाल्नु भएको छ र उधिन्दै जाँदा निक्लिँदै जान थालेका छन् कुराहरू। परमादेश त 1 जनाले होइन 5 जनाले गर्नुभएको थियो होला। 5 जनाले परमादेश गर्नुभएको थियो भने 1 जनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? 5 जनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त 5 जनाले राजीनामा गरे उपयुक्त होइन र? अध्यक्ष ओलीले अदालतलाई मर्यादित, निर्विवाद र जनताको विश्वासको केन्द्र बनाउन पनि पटक पटक आग्रह गरे। उनले सरकार सम्पूर्ण रूपमा असफल भएको दावी समेत गरे। अध्यक्ष ओलीले नेतृत्व ठिक नभएकाले संसद असफल हुँदै दावी गर्दै सभामुख अग्निप्रसाद सापकोटाप्रति पनि आक्रोश व्यक्त गरे। उनले संसदको नेतृत्व नै ठिक नभएको दावी समेत गरे। 3 वर्षदेखि संसदमा विधेयक लट्किएको छ। न विधेयक पास हुन्छ, न पास नभएकै हुनाले सरकारले संसद नभएका बेला, प्रतिनिधि सभा विघटन भएका बेला हामीले अध्यादेश ल्याएर भए पनि नागरिकका छोराछोरीले पढ्न पाएका छैनन्, जागिर खान पाएका छैनन्, विदेशमा पढ्न पाएका छैनन्, विदेश जान पाएका छैनन्, पासपोर्ट बनाउन पाएका छैनन्। यस्तो अवस्थामा उनीहरूलाई नागरिकता प्राप्त गर्ने नागरिकका हकको अधिकार, नागरिकका सन्तानको हक हो, अधिकार हो, त्यस कुरालाई हामीले प्रत्याभूत गर्नका निम्ति अध्यादेश जारी गर्यौँ। त्यसलाई पनि खारिज गर्ने र संसदमा भइरहेको अध्यादेश पनि नल्याउने, के अरे विधेयक पनि पारित नगर्ने, यसरी असफल भएको छ। सरकार त सम्पूर्ण रूपमा असफल भएको छ।
अध्यक्ष ओलीले निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। लोकतन्त्र र संविधानको रक्षा गर्दै मुलुकलाई समृद्ध बनाउन एमाले 3वटै तहको निर्वाचनमा विजयी हुनुपर्ने अवस्था रहेको उल्लेख गर्दै उनले सोही अनुसारको तयारीमा जुट्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गरे। आज संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने अघि नै मैले भने एमाले बाहेक अर्को कुनै पार्टी छैन। विचारको हिसाबले अर्को पार्टी छैन, संगठनको हिसाबले अर्को पार्टी छैन, जनजागरणको एउटा अभियन्ताको हिसाबले अर्को पार्टी छैन। सबै समाजका सबै वर्ग समुदाय सबैको समग्र हित, राष्ट्रिय हित त्यो गर्ने, त्यसको प्रत्याभूति गर्ने अर्को पार्टी छैन। राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन, राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको स्वाधीनता, त्यसै गरेर राष्ट्रको भौगोलिक अखण्डता लगायतका प्रश्नहरूको रक्षा गर्दै राष्ट्रिय गौरव र स्वाभिमानको रक्षा गर्ने, त्यो अभिभारा पूरा गर्ने कामको अभिभारा अथवा त्यो जिम्मेवारी, त्यो उत्तरदायित्व हाम्रो पार्टीले लिएको छ। अध्यक्ष ओलीले विरोधीहरूलाई खुसी पार्ने खालका कुनै पनि गतिविधि नगर्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। उनले एकताबद्ध एमाले मुलुकको आवश्यकता भएको र सोही आवश्यकता पूरा हुने गरी पार्टीका हरेक नेता कार्यकर्ताहरूले काम गर्नुपर्ने पनि स्पष्ट पारे। न्यायालय विवादमा गठबन्धनले 1-2 दिनमा धारणा बनाउने, महाअभियोग लगाउने विषयमा चर्चा नभएको माओवादी अध्यक्ष दाहालको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायालयमा देखिएको विवादको विषयमा गठबन्धनले 1-2 दिनमा धारणा बनाउने बताएका छन्। न्यायालयको स्वतन्त्रता र गरिमालाई कहीँ कतैबाट पनि आँच नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्ने छ। अहिले एउटा डिबेट चलिरहेको छ, मलाई लाग्छ 1-2 दिनभित्र यसले एउटा उचित निष्कर्षमा त पुग्छ भन्ने नै लाग्छ। तर पनि हामी सबै के कुरामा सतर्क हुन जरुरी छ भने राज्यका प्रमुख अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले सबैले आफ्नो स्वतन्त्रता र गरिमालाई कायम राख्न बल गर्नु पर्यो। जस्तो महाभियोग लगाउनेसम्म कुरा आएको छैन, अहिले त्यस्तो छलफल केही भएको छैन, गठबन्धनमा त्यस्तो छलफल छैन। हिजो मात्रै हामी गठबन्धनका 3टा पार्टी चाहिँ जुटेका थियौँ, तर 5वटै पार्टी जुटेर यो बारेमा छलफल गर्ने भन्ने भएको छ। मङ्सिरमै महाधिवेशन सप्न निर्वाचन समितिलाई कांग्रेसको निर्देशन। महाधिवेशनमा आलटाल नगर्न देउवाले अन्य नेताको ध्यान आकर्षण। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले मङ्सिरभित्र महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका बनाउन निर्वाचन समितिलाई निर्देशन दिएका छन्। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा शीर्ष नेता र निर्वाचन समितिको बैठकमा देउवाले उक्त निर्देशन दिएका हुन्। बैठकमा निर्वाचन कार्यतालिका बारेमा छलफल गरेर मङ्सिरभित्र महाधिवेशन सम्पन्न हुने गरी निर्वाचनको कार्यतालिका बनाउन निर्वाचन समितिलाई देउवाले निर्देशन दिएका छन्। पार्टी सभापतिले स्पष्ट रूपमा निर्वाचन समितिलाई सम्पूर्ण अधिकार छ, तपाईहरूले अब यो प्रक्रियालाई चाँडोभन्दा चाँडो अगाडि बढाउनुहोस् र मङ्सिरभित्र महाधिवेशन गरिसक्नुपर्छ। त्यसकारण यो तलदेखि महाधिवेशन जुन छ, केन्द्रीय महाधिवेशन सम्पन्न चाहिँ यो मङ्सिरभित्र हुनुपर्छ र त्यही अनुरूप तपाईँहरूले चाहिँ कार्यतालिकाको लागि होमवर्क गर्नुहोस् र यो प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ स्पष्ट निर्देशन गर्नुभयो। त्यो विषयमा सबैको चाहिँ साझा सहमति बन्यो र यसमा सारा यसको चाहिँ गृह कार्य गर्ने जिम्मा निर्वाचन समितिले लियोस्। बाँकी अब केन्द्रीय अधिवेशनको जुन अब त्यहाँ विभिन्न प्रस्ताव तयार गर्ने कुराहरू, अन्य निर्णय गर्ने कुराहरू केन्द्रीय समितिको बैठक बसेर हामी गरिहाल्छौँ।
बैठकमा सभापति एवं प्रधानमन्त्री देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण प्रसाद सिटौला, सहमहामन्त्री महत र निर्वाचन समितिमा रहेका नेताहरूको उपस्थिति थियो। पौडेल लगायतका नेताहरूले भने पार्टी सभापतिले महाधिवेशन समयमा सम्पन्न गर्न आलटाल गर्दा महाधिवेशन नै नहुने अन्यल भएको गुनासो गरेका छन्। समितिका साथीहरूले अब कसरी चुनावलाई अगाडि बढाउने भनेर ल्याउनु भएको थियो केही कुराहरू। हामीले के भन्यौँ भने केन्द्रीय समितिले कार्यतालिका बनाएर एकपल्ट आइसकेका छ र 9, 10, 11, 12 मङ्सिरमा केन्द्रीय अधिवेशन र चुनाव गरिसक्नुपर्ने, त्योभन्दा अगाडि चाहिँ प्रदेशको गरिसक्नुपर्ने सबै कार्यतालिका आएको छ। सभापतिजीले मङ्सिरसम्म जसरी पनि चुनाव सक्नुहोस् भन्ने उहाँको भनाइ हो। तर त्यसको लागि 9, 10, 12 को जुन छ नि त्यसको सन्दर्भमा कार्यसमितिले पनि एकपल्ट त्यसलाई चाहिँ गर्नुपर्छ र महाधिवेशनको तयारीको निमित्त पनि के अरे महाधिवेशन तयारी समिति पनि बनाउनु पर्ने छ। अनि त्यहाँबाट त्यहाँ उपसमितिहरू बनाउनु पर्ने छ। ती सबै कुराको लागि पनि र चाहिँ यसलाई फर्मलाइज गर्नको लागि पनि कार्यसमितिको आवश्यकता छ भनेर मैले कार्यसमितिको माग गरेँ। कांग्रेसले 51 जिल्लामा स्थानीय तहको अधिवेशन गरिसकेको छ भने 13 जिल्लामा जिल्ला तहसम्मकै अधिवेशन सकिएको छ। तर बाँकी 13 मध्ये रौतहट र रसुवाको भने क्रियाशील सदस्यता नै टुङ्गिएको छैन। एकै पटक अधिवेशन गर्ने शर्तमा अरू 11 जिल्लाको अधिवेशन पनि रोकिएको छ। निर्वाचन समितिले सोमबारै अधिवेशन हुन बाँकी रहेका हिमाली जिल्लामा तिहार अघि अधिवेशन गरिसक्ने निर्णय गरिसकेको छ। कांग्रेसले आगामी मङ्सिर 9 देखि 13 मा केन्द्रीय महाधिवेशन गर्ने मिति तोके पनि त्यही अनुसार तल्ला तहको अधिवेशन भने गर्न सकेको छैन। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले खेलमा भविष्य देख्नेहरूको जमात बाक्लिन थालेको बताएका छन्। मंगलबार गणेशमान सिंह स्पोर्ट कमिटीले आयोजना गरेको टेनिस टुर्नामेन्ट 2021 मा बोल्दै नेता सिंहले आन्तरिक खेलले खेलाडीहरूलाई अवसर दिने बताउँदै खेलमा भविष्य देख्नेहरूको जमात बाक्लिन थालेको र खेलमा आकर्षित हुनेहरू बढ्न थालेको बताएका हुन्। उनले कोरोना भाइरसको जोखिमका बेला पनि कमिटीले खेलाडीहरूलाई मध्यनजर गर्दै कार्यक्रम सञ्चालन गरेको प्रति खुशी व्यक्त गरे। उनले आन्तरिक खेलले खेलाडीहरूको मनोबल बढाउने बताए। अब यो जुन यो नेसनल टेनिस टुर्नामेन्ट 2021 ले के जनाउँदछ त भन्दाखेरि नेपालमा पनि अब चाहिँ टेनिस यो चाहिँ जुन स्पोर्ट्स हो यो स्पोर्ट्समा चाहिँ आकर्षण चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको यसले चाहिँ प्रमाणित गर्छ भन्ने मलाई चाहिँ लागेको छ। र आज यहाँ चाहिँ यो टेनिस टुर्नामेन्ट मलाई चाहिँ खुसी के लाग्यो भन्दाखेरि यो चाहिँ नेपालको यो चाहिँ नेसनल टेनिस टुर्नामेन्टमा नै यो एउटा चाहिँ युनिक एउटा चाहिँ किसिमले चाहिँ यसलाई चाहिँ म्यानेज गरेर चाहिँ आयोजना गरेको छ। यसमा 8 वर्ष भन्दा माथिदेखि लिएर 65 प्लसका एजका सबै खेलाडीहरू भनेपछि त समग्र रूपमा यो चाहिँ टेनिस लभर्सहरू टेनिसका चाहिँ मा चाहिँ रुचि राख्ने सबै परिवारजनहरूलाई यो चाहिँ मौका चाहिँ दिएको छ। यस्ता टुर्नामेन्टले के गर्छ त भन्दाखेरि यसले चाहिँ स्पोर्ट्सम्यानहरूलाई र त्यसमा पनि यो टेनिस टुर्नामेन्टले टेनिस खेलाडीहरूलाई एउटा चाहिँ अवसर त दिन्छ नि त। यो चाहिँ प्र्याक्टिस मात्रै गरेर के गर्ने, टुर्नामेन्ट भइदिएन भने त खेलाडीहरूले चाहिँ आफ्नो चाहिँ सिप प्रतिभालाई चाहिँ प्रदर्शन पनि त गर्न सक्दैनन्। गणेशमान सिंह स्पोर्ट्स कमिटीले आयोजना गरेको टेनिस टुर्नामेन्ट 2021 मंगलबारबाट सुरु भएको छ। टुर्नामेन्ट कार्तिक 16 गतेसम्म चल्नेछ भने यसमा 8 वर्ष उमेर समूहदेखि 65 वर्षसम्मका खेलाडीहरूले भाग लिन पाउनेछन्। विजेताले 7,25,000 धनराशि बराबरको पुरस्कार पाउने आयोजकले जनाएको छ। र विद्युतीय यातायातलाई सरकारले बढावा दिने मङ्सिर 1 गतेदेखि 20 युनिटसम्मको बिजुली बाल्नेहरूलाई निःशुल्क उपलब्ध गराइने। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाले विद्युतीय यातायातलाई सरकारले बढावा दिने बताएका छन्। मंगलबार काठमाडौँमा महिन्द्राद्वारा 8,40,000 को ट्रियो इलेक्ट्रिक अटो सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री भुसाले विद्युतीय यातायातलाई सरकारले बढावा दिने बताएकी हुन्। उनले आजसम्म नेपालीलाई चाहिने जलविद्युतको पर्याप्त उत्पादन गरिसकेको बताउँदै अबको बाटो आफ्नै देशमा विद्युतीय सवारी साधन सहित विद्युतीय सामानहरू बढाउने रहेको बताइन्। मन्त्री
भोस्ताले असन्तुलित अर्थतन्त्रलाई सन्तुलित बनाउन विद्युतीय सवारी साधनहरूले सहयोग गर्ने पनि स्पष्ट पारिन्। विद्युतीय सवारी साधनले रोजगारीमा पनि सहयोग पुग्ने बताउँदै उनले विद्युतीय सवारीलाई बढावा दिन अब काठमाडौँ उपत्यकाका सरकारी कार्यालयहरूमा र उपत्यकामा चल्ने सबै सवारी साधनहरू विद्युतीय खरिद गर्ने नीति सरकारले ल्याएको बताइन्। मलाई खुसी लागेको छ कि अब नेपालमा इलेक्ट्रिसिटीबाट चल्ने अटो रिक्साको लन्च भएको छ। हाम्रो देश जलस्रोतले सम्पन्न, लामो समय हामीले त्यसको भरपुर उपभोग गर्न सकेनौँ। आजको दिनसम्म आउँदा अब हामी नेपालीलाई चाहिने पर्याप्त जलविद्युतको उत्पादन गरिसकेका छौँ। त्यस अर्थमा पनि यस प्रकारको अटो रिक्सा लगायत विद्युतीय भेहिकलहरू सबै प्रकारका नेपालमा सञ्चालन हुँदा हाम्रो आफ्नै देशको हाइड्रो इलेक्ट्रिसिटी भेहिकलका रूपमा प्रयोग हुँदा हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रमा दिने योगदान असन्तुलित व्यापार घाटालाई सन्तुलित बनाउने एउटा महत्त्वपूर्ण योगदान त छ नै। सँगसँगै अहिले हामी मानव जाति विकासले जुन चरणमा प्रवेश गरेका छौँ, विज्ञान प्रविधिको विकासले सारा संसारलाई एउटा कम्प्युटरको चिप्समा हाम्रो हातमा बोक्ने मोबाइलमा केन्द्रित गरिदिएको छ। मन्त्री भुस्ताले सरकार विद्युतीय सवारी साधनलाई स्थापित गर्न सहुलियतका लागि तयार रहेको बताइन्। उनले मङ्सिर 1 गतेदेखि 20 युनिटसम्मको बिजुली बाल्नेहरूलाई निशुल्क दिने र डोमेस्टिक कन्जम घटेको महसुल र सिंचाइमा घटेको महसुल लागू हुने बताइन्। गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा हुने गरेको जातीय विभेदलाई सदाको लागि अन्त्य गर्नुपर्ने बताएका छन्। कार्तिक 7 र 8 गते काठमाडौँमा भएको दलित अधिकार सुनिश्चितताको लागि जनप्रतिनिधिको भूमिका विषयक 2 दिने दोस्रो राष्ट्रिय सम्मेलनले पारित गरेको 15 बुँदे घोषणा पत्र बुझाउन गृह मन्त्रालय पुगेका दलित समुदायका नेता तथा जनप्रतिनिधिहरूलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले जातीय विभेद गर्न नपाउने भनी संविधानमा स्पष्ट प्रावधान रहेको उल्लेख गर्दै सो प्रावधानलाई पालना गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले जातीय विभेदलाई यही पुस्ताले सदाको लागि अन्त्य गर्नुपर्ने बताए। आगामी पुस्ताले जातीय विभेदको विषयमा समय खर्च गर्नु नपरोस् भन्ने सबैको मानसिकता रहेको उल्लेख गरे। अहिले पछिल्लो पटक चाहिँ हामीले दलित सङ्गठन, दलित वर्ग, दलित जाति भन्नु होइन, तर हाम्रो ऐतिहासिकले भनेको कुरामा मैले थप गर्न चाहन्छु। दलितै जात वर्ग होइन, अब यो त सृजनशील वर्ग हो, श्रमजीवी वर्ग हो, जसले आफ्नो सृजनाले विभिन्न सृजना गर्छ, मठ मन्दिर बनाउँछ या गहना बनाउँछ, या हामीले लगाउने घाँस कपासको महत्त्व छ। खाना होइन, खाना पनि चाहिँ सृजनशील वर्गले बनाउँछ, अब कपडा पनि सृजनशील वर्गले नै सिउँछ। अब त्यही कपडा चाहिँ मजाले लाएर खाटेर हिँडिहाल्छ होइन, तर जो लाएर उसले लगाएर जो लाग्यो उससँग हात लगाउनु पनि गाह्रो हुन्छ। अब त्यसले गर्दा यो सृजनशील वर्गलाई कसरी प्रोत्साहित गर्ने र हाम्रो मानसिकतामा, हाम्रो दिमागमा रहेको यो जातीय विभेदलाई हामीले कसरी सदाका लागि अन्त कसैमा हाम्रै पालोमा त्यो सकियो भने चाहिँ धेरै कुरो गर्छु। नभए भने आउने नयाँ जेनेरेसन, हामी पछिको जेनेरेसनले त्यो कुरा उठाउनै नपर्छ क्या, यसमा समय चाहिँ खर्चै गर्नुपर्छ भन्ने नै हामी सबैको मानसिकता हो। गृहमन्त्री खाँडले चाडपर्व मनाउने क्रममा दलित समुदायमाथि नेपालको कुनै पनि भूभागमा असमान व्यवहार नहोस् भन्नेमा राज्य प्रणाली संवेदनशील रहेको पनि बताए। यसको निम्ति सम्बन्धित सुरक्षा निकायलाई परिपत्र गरिएको पनि उनले उल्लेख गरे। चाडपर्व मनाउने क्रममा नेपालको कुनै पनि भूभागमा कुनै खालको डिस्प्यारिटी या कुनै खालको असमान व्यवहार नहोस् त्यसका प्रति हाम्रो राज्य प्रणाली संवेदनशील छ, सरकार संवेदनशील छ र हाम्रो सम्बन्धित चाहिँ जिम्मेवार निकायहरूलाई र सुरक्षा निकायहरूलाई त्यही खालको हामीले परिपत्र गरेको हो।
त्यसले पनि एउटा नयाँ अनुभूति अवश्य पनि दिनेछ र हामी सबैलाई त्यसका प्रति उत्तरदायी पनि बनाउनेछ। त्यसरी नै अब यो जातीय विभेदका बारेमा पनि कुरा उठिन्छ र विभेद चाहिँ गर्न पाइँदैन भन्ने नै हाम्रो संविधानको प्रावधान हो, त्यसलाई पालना गर्न प्रतिबद्ध छ। र वास्तवमा यो एउटा नयाँ फेरि बहस सुरु भएको छ। त्यो दलित समुदाय या दलित वर्ग या दलित जात कहिलेसम्म रहला? हामी सबै बराबरै छौँ, एउटै क्याबिनेटमा छौँ, एउटै उसमा प्रतिनिधि सभामा छौँ, एउटै जाति समाजमा छौँ। त्यस कारणले यो पनि संसारभरि नै यो खालको विभेद चाहिँ हटोस्। नेपालमा पनि अब दलित अभियान भनेर लामो समयसम्म भन्नु पर्छ, अरू काम गर्नु पाइन्छ। गृहमन्त्री खाँडले विपदबाट पीडित नागरिकहरूलाई सरकारले राहत तथा पुनर्स्थापना गर्ने पनि बताए। क्षतिको विवरण अध्ययन गर्न सरकारले कार्यदल बनाएको र कार्यदलको प्रतिवेदन आएपछि आवश्यक निर्णय गरिने उनले बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले निजी क्षेत्रको कम्पनीसँग सागगाठ गरेर नेपाल वायु सेवा निगमलाई कमजोर बनाउने पक्षमा आफू नरहेको बताएका छन्। मन्त्री आलेले विगतमा नेपाल वायु सेवा निगमको जहाजको ग्राउन्ड ल्यान्डिङ समेत आफ्नो व्यक्तिगत स्वार्थका लागि निजी कम्पनीलाई दिएको उल्लेख गर्दै आफूले त्यसो नगर्ने प्रतिबद्धता समेत जनाए। नेपाल पर्यटन बोर्डले मंगलबार आफ्नै स्वागतमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले नेपाल वायु सेवा निगमको थन्किएर बसेको 2वटा जहाजलाई तत्काल सञ्चालनमा ल्याएर नेपालमा पर्यटन भित्राउने काममा आफू लागि पर्ने कार्ययोजना पनि सार्वजनिक गरे। मन्त्री आलेले आइकाओको कालो सूचीबाट नेपाललाई हटाउन पनि आफूले पहल गर्ने बताए। त्यसका लागि आफूले निगमकै कर्मचारी संघ संगठनहरूको माग अनुसार कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई नियुक्त गरेको उनले स्पष्ट पारे। अब निगमको बैठक बस्ने र त्यसले निगमको थन्किएर बसेको विमान सञ्चालन गर्ने, पर्यटन प्रबन्धन हुने गरी उडान भर्ने लगायतका काम गर्ने मन्त्री आलेको भनाइ थियो। आफ्नो नेपाल एयरलाइन्सको जहाजलाई घाममा सुकाएर प्राइभेट एयरलाइन्ससित सेटिङ गरेर उसलाई रातारात चाहिँ करोडपति बनाउने, त्यसपछि गएर नेपाल एयरलाइन्सको आफ्नो चाहिँ ग्राउन्ड ल्यान्डिङ चाहिने अर्को कुनै निजी कम्पनीलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि दिने, त्यो धन्दा प्रेम आलेले गर्दैन। म त्यसमा छैन। म तपाईँलाई यो पनि विश्वास दिलाउन चाहन्छु र तपाईँहरूलाई थाहा छ, म आएको 48 घन्टा नबित्दै नेपाल एयरलाइन्समा 104 दिनदेखि तालाबन्दी थियो। त्यहाँका चाहिँ सङ्गठन युनियनका साथीहरूलाई बोलाएर मैले र सचिवजीले हामीले वार्ता गऱ्यौँ। उहाँहरू मानिराख्नु भएको थिएन। त्यहाँको चाहिँ कार्यकारीलाई त्यहाँबाट हटाउनु पर्यो भनेर उहाँहरूको माग थियो। अन्तिममा गएर हामीले उहाँहरूलाई सम्झायौँ। मैले हात जोडेर भने यो नेपाल एयरलाइन्समा, यो ध्वजाबाज जहाजमा तपाईँहरूको रगत पसिना बगेको छ। ताला तपाईँहरूले लगाउनु भयो भने काम कसरी गर्ने? हामी यसलाई 15 दिनभित्र समाधान गर्छौँ भनेर हामीले भनेका थियौँ। र उहाँहरूको माग के थियो भन्दा हामीलाई चाहिँ अध्यक्ष चाहिन्छ, अध्यक्ष तपाईँ छिटो नियुक्ति गर्नुहोस् भन्नुभयो। हिजो क्याबिनेटबाट हामीले अध्यक्ष पनि नियुक्ति गरिसकेका छौँ। युवराज अधिकारी भन्ने अध्यक्ष हुनुहुन्छ। अब छिटै एनएको बैठक बसेर 2टा जहाज छ हाम्रो Y12, त्यो जति दिन त्यहाँ बस्छ त्यति त्यसको हैसियत बिग्रिँदै जान्छ। आज हामीसित जम्मा 2टा ट्विन एडर छ, 2टा न्यारो बडी छ, 2टा वाइड बडी छ। आज हामी आइकाओको ब्ल्याक लिस्टमा छौँ। त्यो ब्ल्याक लिस्ट हटाएन भने हामीले पर्यटक कसरी ल्याउने? एयरपोर्टमा आइसकेपछि पर्यटक नाक थुन्न बाध्य हुन्छ। मन्त्री आलेले पर्यटन क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफू मन्त्री भएर आएको बताए। कोभिडको कारण थला परेको पर्यटन क्षेत्रमा देखिएका समस्या समाधान गर्न नसके पदमा बसिरहने पक्षमा आफू नरहेको पनि उहाँले बताए।
नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक DIG रमेश खरेलले नेपालका लागि पूर्व राजदूत रञ्जित रेको पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजमा नेपालको सार्वभौमिकतामाथि प्रहार गरिएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पूर्व सुरक्षाकर्मी परिषद नेपालको पत्रकार सम्मेलनमा खरेलले नेपालका लागि पूर्व राजदूत रञ्जित रेको पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजमा नेपालको सार्वभौमिकतामाथि प्रहार गरिएको बताएका हुन्। उनले रञ्जित रेको पुस्तकमा नेपाललाई भुटान बनाउने उद्यत गरिएको भन्दै उसको शान्तिपूर्ण विरोध गर्नुपर्ने बताए। उनले काठमाडौँ दुविधामा छ भन्ने शीर्षक राखेर पुस्तक प्रकाशन गर्दा समेत सरकार मौन रहेको भन्दै खेद प्रकट गरे। उनले यसको सबै दोष राजनैतिक दलका नेतृत्व वर्गलाई जाने भन्दै नेताहरू नै भारतसँग लम्पसारवादमा गएको आरोप लगाए। पूर्व DIG खरेलले किताबमा मात्रै नभएर भारतले देशका विभिन्न सीमामा पनि नेपालको राष्ट्रियतामाथि प्रहार गरेको बताउँदै पुस्तकमा नारायण काजी श्रेष्ठ र विमलेन्द्र निधिको द्वैत चरित्र यथार्थ भएको टिप्पणी गरे। यो सम्पूर्ण दोष काठमाडौँ दिल्लीमा सम्पूर्ण दोष हाम्रा शासक वर्गहरू पोलिटिकल लिडरहरूलाई जान्छ। यो हाम्रो कारणले हामी के भएछौँ, मित्र राष्ट्र भारतसँग हाम्रो समुद्र सम्बन्ध हामी राख्न चाहन्छौँ, आउटस्ट्यान्डिङ रिलेसनसिप राख्न चाहन्छौँ। तर हाम्रा शासकहरूले के गर्दै भन्दाखेरि उनीहरू दुविधामा भए, उनीहरू लम्पसारवादमा उनीहरूले विश्वास गरे, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि इन्डिया नेपालको रिलेसन व्याख्या गर्न थाले। त्यसको कारणले हाम्रो मित्र राष्ट्र भारतले हामीलाई हेप्यो, हामीलाई हेपेको छ। हाम्रा उसले यति मात्र होइन, यो किताबमा मात्र होइन, उसले यसको कोर कुरा के भन्न खोजेको छ भने 1949 को भुटान ट्रिटी सर नेपाल पनि त्यही अनुसार चल्न सक्यो भने यो हाम्रो रिलेसन असाध्यै राम्रो हुन्छ भनेको छ। हाम्रो राष्ट्रियतामाथि मित्र राष्ट्र भारतले हामीलाई प्रहार गरेको छ। यो प्रहार किन गर्यो भन्दाखेरि यो हाम्रो निकम्मापनको कारणले, हाम्रो बेमानीको कारणले। आज हेर्नुहोस् त, नेपाल सरकारले यो किताब पब्लिस भएको 15 दिन कति भइसकेको छ, नेपाल सरकार मौन छ। कार्यक्रममा नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेतले नेपाललाई भुटान बनाउनु पर्छ भन्ने कुरा पुस्तकमा लेखिएको भन्दै नेपालीहरूले पुस्तक जलाउनु पर्ने बताए। उनले नेपालका लागि यो भन्दा ठूलो अपमान अरू नहुने भन्दै उहाँले नेपालीहरू अब वीर गोर्खाली भएर जानुपर्ने बेला आएको बताए। नेपाललाई भुटान बनाएर भारतको अधीनमा राख्ने कुरा रञ्जित रे र भारतीयहरूको दिवा सपना भएको उल्लेख गर्दै उनले सरकारमा सहभागी र नेपालको मूलधारमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले किताबको अन्तर्क्रिया कार्यक्रममा सहभागी बन्नु नेपालको अपमान भएको बताए। हाम्रो नेपालको सार्वभौमतालाई अब मूल्याङ्कन गरेर हामीलाई भुटान बनाउने र भारतको पन्जामा राख्ने जुन नेत राख्छ भने यो नेपालको लागि यो भन्दा ठुलो अपमान र नेपाल भारत सम्बन्धको एउटा दुर्भाग्य हो। I also would like to remind to the Chief of the Army Staff General Narvane of India, the ex-army organization of the India, we respect Indian armies, we love India, we love your sovereignty. Yes, we know that. If people love your country as well as we love our country as well, we can't be under India like Bhutan. This writer, this author Ranjit Ray, he is the idiot for the Nepal. He is the idiot for the Nepal. He is the spoiler of Nepal-India relation. How could he write this type of book? पूर्व सहायक रथी बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक MCC पास हुन्छ भने पनि यो सार्वजनिक विषय भएको भन्दै यसरी राष्ट्रघात गरेर बोल्नेहरूलाई राजद्रोहीको मुद्दा लगाउनु पर्ने बताए। उनले देशमा न्याय मर्न नदिन अब फेरि मन र मुटुमा वीर गोर्खाली बन्नुपर्ने बेला भएको बताए।